तपाईँहरूलाई स्वागत छ। आज म विलियम वर्ड्सवर्थको कविता सी ड्वेल्ट एमङ द अनट्रोडन वेज लिएर आएको छु, जुन क्लास टुवेल्भको अप्सनल इङ्ग्लिसमा रहेको छ। विलियम वर्ड्सवर्थको जन्म सन् 1770 इङ्ल्यान्डमा भएको थियो। हि इज अ नेचुरल पोइट। हिज पोइट्री इज अबाउट ह्याप्पिनेस, सुथिङ, काम, जोय, कन्सोलेसन एट्सेट्रा। प्रस्तुत कविता स्पिकर अर्थात् राइटर र लुसी बीचको प्रेमको कविता हो। यस कवितामा उनले लुसीको प्रशंसा गरेका छन् र लुसीलाई एउटा तारा र पवित्र फुलसँग तुलना गरेका छन् र अन्त्यमा उनले लुसीलाई गुमाउनु पर्दाको पीडा यस कवितामा व्यक्त गरेका छन्। गाउँको पवित्र कुना कन्दरामा गुमनाम बाँचिरहेकी लुसी र उनको पवित्रता सुन्दरतालाई राइटरले स्पिकरले राम्रोसँग जान्दथे र प्रेम गर्दथे। जब लुसीको अल्पायुमा मृत्यु भयो त्यसपछि कवि शोकमग्न बन्दछन् र उनले आफ्नो अमर प्रेमको कुरा यस कवितामा व्यक्त गरेका छन्, यस कवितामा प्रकट गरेका छन्। लौता आउनुहोस्, सी ड्वेल्ट एमङ द अनट्रोडन वेज कविताको नेपाली रूपान्तरणतर्फ लागौँ। कविताको पहिलो लाइन नै यो कविताको शीर्षक रहेको छ। सी ड्वेल्ट, ड्वेल्ट मिन्स लिभिङ, उनी बस्ने गर्थिन् एमङ द अनट्रोडन वेज अर्थात् मानिसहरू कम हिँड्ने बाटोमा। यस कवितामा जम्मा तीनवटा स्ट्यान्जा रहेका छन्, एउटा छोटो कविता हो। फर्स्ट स्ट्यान्जा, सी ड्वेल्ट एमङ द अनट्रोडन वेज, नहिँडिएका बाटोहरूमा उनी बस्थिन् बिसाइड द स्प्रिङ अफ डोब, डोब नदीको मूल छेउमा अर्थात् मूल नजिक। अ मेड होम देयर वेयर नन टु प्रेज, एउटी कुमारी युवती जसलाई कसैले प्रशंसा गरेन। एन्ड भेरी फ्यु टु लभ, र थोरैले मात्र प्रेम गरे। पहिलो स्ट्यान्जामा यहाँ थोरै मान्छे आवजात गर्ने त्यस्तो ठाउँमा, त्यस्तो सुनसान ठाउँमा उनी बस्ने गर्थिन्, लेस पिपुल ट्राभल प्लेस, थोरै मान्छे मात्र यहाँ पुग्ने गर्दथे। डोब नदीको मूल नजिकै अर्थात् मुहान नजिकै जहाँबाट डोब नदी स्टार्ट हुन्छ त्यस्तो दूर दराजमा उनी बस्ने गर्थिन् र जीवनभर उनलाई कसैले पनि खासै ख्याल गरेन। उनी राम्री त थिइन्, सुन्दर त थिइन्, तर उनलाई कमैले मात्र प्रशंसा गरे र थोरैले मात्र प्रेम गरे। नाउ सेकेन्ड स्ट्यान्जा, अ भायोलेट बाई अ मोसी स्टोन, एउटा श्वेत फुल थिइन् उनी लेक लागेको पत्थर छेउ। हाफ हिडन फ्रम द आई, जुन आधा थियो गुपचाप नजरहरूबाट। फेयर एज अ स्टार व्हेन ओन्ली ओन, तारा जत्तिकै सुन्दर जुन एकमात्र छ, इज साइनिङ इन द स्काई, आकाशमा चम्किरहेको छ। यहाँ कविले भायोलेट अर्थात् एउटा फुल, सेतो फुलसँग उनले तुलना गरेका छन् लुसीलाई, जुन लुसी एउटा सेतो फुल, जुन फुल स्टोनमा लेउ लागेको स्टोनमा फुलेको छ र त्यो फुल हाफ हिडन छ अर्थात् आधा नजरहरूबाट गुमनाम छ। फेयर एज अ स्टार अर्थात् उनी तारा जत्तिकै चम्किली छिन्, ब्राइट छिन्, उनीमा पवित्रता छ, इज साइनिङ इन द स्काई, उनको शुद्धता पवित्रता त्यति उच्च छ जुन आकाशमा चम्किरहेको तारा समान छिन्। यहाँ सेतो फुल पवित्रताको प्रतीक हो, तारा उज्यालो कान्ति जुन उच्च गुणस्तरको क्वालिटीको हुने गर्दछ। सेकेन्ड स्ट्यान्जामा कविले लुसीलाई आफ्नो प्रेमलाई फुलसँग र तारासँग तुलना गरेका छन्। नाउ थर्ड स्ट्यान्जा, सी लिभ्ड अननोन एन्ड फ्यु कुड नो, उनी अपरिचित जीवन बाँचिन् र थोरैले मात्र उनलाई चिने। व्हेन लुसी सीज टु बी, जब लुसी बितिन्, बट सी इज इन हर ग्रेभ एन्ड ओ, तर ओ उनी आफ्नो चिहानमा छिन्, द डिफरेन्स टु मी, मलाई भने कति फरक परेको छ। वास्तवमा यहाँ कविले उनी अननोन रूपमा, एकदम गुमनाम रूपमा बाँचेकी थिइन् र थोरैले मात्र उनलाई चिन्दथे। जब उनको सिज्ड भयो, उनको मृत्यु भयो, यो उनको नेचुरल प्रक्रिया थियो, जन्मेपछि मर्नु नै पर्दछ, जीवन एउटा क्षणभङ्गुर मात्र छ। तर उनी चिहानमा भए तापनि, उनको लास चिहानमा भए तापनि, अरू र कसैलाई फरक नपर्ला, तर मलाई चाहिँ धेरै फरक परेको छ भनेर कविले भनेका छन् अर्थात् उनी शोकमग्न छन्, उनी एक्लो भएका छन्, जुन उनी पहाडका दूर दराजहरूमा, कन्दराहरूमा, त्यो पवित्र ठाउँहरूमा जहाँ सहरको प्रदूषणबाट मुक्त ठाउँमा, त्यो ठाउँमा उनी लुसीको सुन्दरता देखेर मग्न थिए, अब लुसी बिना उनी दुखी छन्।
कविले यहाँ गाउँले जीवनको चित्रण गरेका छन् जहाँ शान्ति आनन्द र सुन्दरता हुन्छ। कवि गाउँको प्राकृतिक सुन्दरतामा रमाएका छन्। कवितामा लुसी नामको एक अविवाहिता नारी छिन् जसको जन्म वृद्धि र पूर्णता मृत्यु पनि गाउँमै भएको छ जहाँ कमै मात्रामा मान्छे जाने गर्दछन्। थोरैले मात्र उनको सुन्दरता र शुद्धता पवित्रतालाई देख्न पाएका छन्। उनी यति सुन्दर हुँदाहुँदै पनि गुमनाम बाँचिन् र गुमनाम नै मरिन्। उनको मृत्युले अरूलाई त्यति फरक नपारे तापनि कविलाई भने धेरै फरक पारेको छ। कवि अत्यन्त दुखी र उदास छन्। प्राय गाउँको प्राकृतिक सुन्दरतामा रमाउने कवि लुसीको मृत्युमा आफ्नो दुःख व्यक्त गरेका छन्। यस कवितामा उनी आकाशकी तारा जस्तै चम्किरहेकी छिन् जो जवानीमै यो धरतीबाट विदा हुनु पर्यो। अहिले लुसी आफ्नो च्यानमा छिन् तर उनको अनुपस्थितिमा कवि भने एक्लो र न्यास्रो महसुस गरेका छन्। उनको सिम्पल र अज्ञात जीवन जुन उनले जिएकी थिइन् त्यसप्रति कविलाई खेद छ। गाउँको पवित्र कुना कन्दराको फुल जस्तै लुसी पवित्र जीवन बाँचिन्। सहर जस्तो प्रदूषित र भ्रष्ट जीवनबाट टाढाको सुन्दरतामा लुसी रमाइन्। यस कवितामा कविले लुसीमा प्रशंसा गर्न लायक गुणहरू थियो जुन यो समाजले चिन्न सकेन। त्यो सुन्दरता र पवित्रताको प्रशंसा उनले नपाइकन मरिन् भनेर भनेका छन्। हुन पनि लुसी सहरमा विकसित सहरमा विज्ञापनहरूको होडबाजीमा त्यो व्यस्त सहरमा भएको भए कति प्रचार प्रसार पाउँथिन् होला। तर त्यो प्रदूषित सहरबाट अलग भए तापनि अहिले यो दुनियाँबाट उनी अलग छिन् जसले कविलाई धेरै दुखी बनाएको छ। लाइफ डेथ अनि लसको थिममा आधारित यो कवितालाई सुन्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।